शुरुआत चाहिँ मेहनतबाटै गरौँ होला, मेहनतमा हामीले धेरै नै छलफल गऱ्यौँ होला, अझै गरौँ जस्तो मलाई महसुस भयो। त्यसैले मेहनत चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? मेहनत भनेकै जिन्दगी हो। जन्मेदेखि मरेसम्म हामीले मेहनतै गरिराखेको हुन्छौँ। सायद तपाईँले बोल्नका लागि मेहनत गर्दै हुनुहुन्छ, कसैले व्यवसायका लागि गर्छ, हरेक ठाउँमा मेहनत छ। मेहनत जिन्दगी हो मेरो बुझाइमा, जिन्दगी जीवनमा मेहनत हो। सम्भावना चाहिँ के हो जस्तो लाग्छ? सम्भावना एउटा अवसरको रूपमा लिनुपर्छ। सम्भावना अवसर हो। सम्भावना सुन्ने बित्तिकै तपाईँलाई अवसर याद आउँछ। देन अनलाइन सेवामा हुनुहुन्छ, अनलाइन सेवा भन्ने शब्द मैले छुट्याउनुहुन्न जस्तो लाग्छ, त्यसैले अनलाइन सेवालाई भन्नु पऱ्यो भने के हो जस्तो लाग्छ? अनलाइन सेवालाई हेर्दाखेरि छिटो आफ्नो क्लाइन्टसम्म पुग्ने एउटा बाटो, जस्तो कि यहाँदेखि काठमाडौँ जानका लागि घन्टौँ यात्रा गर्नु पर्थ्यो सुरुमा हामीले बसमा जाँदाखेरि, त्यो पछिको कन्सेप्ट प्लेनमा आयो। म त्यहीलाई व्यवसायमा जोड्छु। व्यवसायमा जोड्दाखेरि सुरुमा जानु पर्थ्यो, सपिङ गर्नु पर्थ्यो, ठाउँ ठाउँ घुम्नु पर्थ्यो सपिङलाई जोड्दाखेरि, र पछिल्लो समय के भयो कि सबै सपिङ हेर्ने, घरबाटै घरमै पुग्ने, त्यो पनि छिटो छरित हो। अनलाइन भनेकै छिटो, अनलाइनलाई छिटोको रूपमा लिन सक्छ एक शब्दमा। व्यवसायको कुरा पनि भयो, व्यवसायसँग व्यवसायको विषयमा कुराकानी नगर्यो भने त केही न केही पक्कै छुट्याए जस्तो हुन्छ नै, त्यसैले व्यवसायलाई चाहिँ कसरी व्याख्या गर्नु? व्यवसायलाई इन्ट्रेस्टको रूपमा, व्यवसायमा रुचि हुनु पऱ्यो। रुचि रुचिकै एक शब्दमा भन्दाखेरि मेरो बुझाइमा व्यवसाय भनेको इन्ट्रेस्ट नै हो, रुचि प्यासन नै बनाउनु पर्छ। पैसा चाहिँ के हो जस्तो लाग्छ? पैसा जीवन धान्ने एउटा आधार, अथवा सुख खोज्नका लागि दौड्ने आधार, खोज्नका लागि मात्रै हो। सुख प्राप्त हुन्छ हुँदैन त्यो पट्टिमा गइनँ, तर पैसा भनेको एउटा जीवन चलाउने आधार नै हो। हस्, तपाईँलाई धन्यवाद यस्तो लजिकल जवाबहरूका लागि। यो जस्तो जागिर गरिरहँदा, जागिर गर्ने सोच आइरहँदा, फेरि व्यवसायमा काम गरिरहँदा, यी दुई क्षेत्रमा चाहिँ आफूलाई यो क्षेत्रको चाहिँ यो पाटोहरू चाहिँ बडो स्ट्रङ छ, यो तरिकाले अहिलेको समयमा युथहरूले यसरी चाहिँ यो व्यवसायिक क्षेत्रतिर अगाडि बढ्नुपर्छ भन्ने, त्यो विषयमा बोल्दाखेरिमा चाहिँ तपाईँ के भन्नुहुन्छ? अवश्य पनि अब सबैजनाले जागिरमा गएर पोसिबल पनि छैन, र अर्को कुरा भनेको व्यावसायिक जीवन जागिरभन्दा कैयौँ गुणा राम्रो छ। युवाहरू पछिल्लो समय त राम्रो लेखे पढेको, पहिला फेलियर भयो भने अनि बल्ल बिजनेसमा जाने, व्यवसाय गर्ने, र राम्रो मान्छेले चाहिँ जागिर खाने, र सरकारी जागिरलाई हेर्ने दृष्टिकोण नै अलग हुन्थ्यो। एकजनाको मैले कता एउटा कथा नै सुनेको थिएँ कि तपाईँको छोराले व्यापारमा निकै अगाडि पुगिसक्यो, एउटा कुनै अवार्ड हात पारेको छ, तपाईँ कस्तो महसुस गर्नुहुन्छ भनेर बुवालाई सोधेको थियो अरे। व्यवसाय गर्नेको बुवालाई, व्यवसाय गर्नेको बुवाले भन्नुभएछ कि मेरो छोरा एकदमै मेहनती हो, राम्रो छ, खुसी लागिरहेछ, तर योभन्दा अझै अलिकति मेहनत गरेको भए त सरकारी जागिरमै नाम निकाल्थ्यो। हो, त्यो किसिमको एउटा परिपाटी अहिले पनि छ, सकेसम्म सरकारी जागिर नै होस् भन्ने। र यो बुझाइबाट अहिलेको समयमा केही चेन्जेस चाहिँ भएकै छ, जसो कि धनगढीमै पनि हेर्ने हो भने युवाहरू व्यवसायहरू राम्रो मास्टर्स गरेर, ब्याचलर गरेर पढेर, प्लस लोकसेवा नै भन्दा पनि कतिपय ठाउँमा राम्रो जागिर छोडेर पनि व्यवसायमा आएको छन्, व्यावसायिक क्षेत्रमा आएको छन्। यो पोजिटिभ कुरा हो, र बिस्तारै बढी जस्तो अनलाइनबाटै हरेक कुरा भइरहेको छ। यो फ्रडगिरी त रोक्नु पर्ला। तपाईँ के चाहिँ सम्भावना देख्नुहुन्छ यसलाई, कुन तवरले चाहिँ यसलाई रोक्न सकिन्छ होला, के कसले चाहिँ के भूमिका खेलिदिनुपर्छ? यो कुरालाई अब मेन त सरकारी निकायलाई नै हामीले आग्रह गरिरहेको हुन्छौँ, सबै दर्ताको प्रोसेसमा लिएर, प्लस यस्तो गलत क्रियाकलाप अनलाइनबाट ठगीहरूलाई रोक्न सक्यो भने सरकारको एउटा भूमिका रह्यो। र अर्को कुरा भनेको हामी कस्टमरहरूमा पनि, जो सेवाग्राही छ उहाँहरूमा पनि केही नलेज हुनु जरुरी छ, जस्तो कि फेसबुक पेजबाटै देख्ने बित्तिकै अर्डर गरिहाल्ने, अथवा त्यसको डिटेल नबुझिकन अफिस कहाँ छ, दर्ता छ या छैन, अनि कस्तो प्रडक्ट दिइराखेको छ, रिभ्युज के छ, यी सबै कुरा नहेरेर प्रडक्ट देख्ने बित्तिकै आफूले अर्डर गरिहाल्ने, र अर्डर पुगिसकेपछि चाहिँ पछुताउने परिपाटी छ, र त्यसपछि अर्डर गर्नका लागि डर लाग्नु त स्वाभाविकै हो। यो सिस्टम जुन यो रिसर्च गरेर कुन व्यवसाय अथवा कुन अनलाइन प्लेटफर्मबाट सपिङ गर्दा सजिलो हुन्छ
र सेफ्टी हुन्छ यो कुरा कस्टमरले पनि बुझ्नु जरुरी छ र हामी जस्तो सेवा दिइराखेको संस्थाहरूले पनि कस्टमरलाई सुरक्षित राख्न जो अहिलेको फलो छ अनलाइनबाट सपिङ गर्ने यिनीहरूलाई हामीसँग टिकाइराख्नका लागि गुणस्तरीय सामानहरू प्रोभाइड गर्ने र रिटर्न पोलिसीलाई अझ इफेक्टिभ बनाउने हामीले अहिले पछिल्लो टाइममा गरिराखेको मेहनत भनेको रिटर्न पोलिसी जस्तो सामान तपाईँले पाउनुभयो पाइसकेपछि ठिक लागेन टच गर्नुभयो हेर्नुभयो ठिक लागेन इजी रिटर्न गर्न सक्ने सिस्टम बनाएका छौँ इजिली रिटर्न हजुर merroja.com.np राखेको छु त्यो चाहिँ merroja.com.np रिटर्न गर्न सक्छन् प्रडक्टहरू र त्यसपछि चाहिँ हेरेर लिन सक्ने परिपाटी बनाएछौँ अर्को कुरा भनेको विश्वास दिलाउनकै लागि सुरुमा हामीले एउटा अफिस मात्रै लिएर चलाइराखेका थियौँ र कस्टमरलाई बुझाउन गाह्रो भयो तपाईँको अफिस कुन ठाउँमा हुने वारेन्टी दिएको प्रडक्टहरू हामीले कहाँ पुर्याउने अहिले त्यही गुनासो अनुरूप नै हामीले एउटा सटर र सर्भिस सेन्टर पनि सुरु गरेका छौँ त्यो सर्भिस सेन्टरमा आफै पनि प्रत्यक्ष कस्टमरहरू आउन सक्छन् हाम्रो प्रतिनिधिसँग भेट्न सक्छन् र त्यहाँ रिटर्न गर्न सक्छन् वारेन्टीका कुराहरू लिन सक्छन् यो किसिमको चाहिँ बनाएको छ पक्कै पनि merroja.com को कुरा कानी आइ नै हाले नमस्कार आदरणीय श्रोता दर्शकबिन कार्यक्रम प्रभात विमर्शको पर्खाइमा बसिरहेका तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहे कार्यक्रममा म पदमराज जोशी प्रविधिमा हुनुहुन्छ कल्पनाजी र छोटुजी हामी तपाईँहरूसँग दिनेश एफएम 93.8 MHz दिनेश खपको अफिसियल फेसबुक पेज र हाम्रो पात्र लगायतका एप्सहरूबाट संसारभरि नै यही समय 38 देखि 39 को बिचको एक घन्टाको समयमा लगभग तपाईँहरूसँग लाइभ रहने गर्छौँ कार्यक्रम प्रभात विमर्शमा हामी फरक फरक किसिमका व्यक्तित्वहरूसँग फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ पछिल्लो समय हामी व्यवसायिक क्षेत्रतिर काम गरिरहेका व्यक्तित्वहरू र कला क्षेत्रसँग सम्बन्धित रहेर काम गरिरहेका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका थियौँ केही कलाकारहरूसँग कुराकानी गरिरहेका थियौँ भने केही व्यवसायीहरूसँग कुराकानी गरिरहेका थियौँ आजको कार्यक्रम भने व्यवसायी एकजना व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ पक्कै पनि व्यवसायको कुराकानी गर्दाखेरिमा समाजको सबैभन्दा महत्त्वपूर्ण कुरा र हामी सबैले बुझेको कुरा समाजलाई नभई नहुने कुरा तर पनि हामी कहीँ न कहीँ यो विषयमा चुकिरहेका हुन्छौँ व्यवसायलाई पनि एउटा किसिमको समाजले दिनुपर्ने सम्मानमा पनि हामी कहीँ न कहीँ पक्कै पनि चुकिरहेका हुन्छौँ हामी सबैलाई थाहै हुन्छ त्यही पनि चुक्नु भनेको केही न केहीबाट विमुख हुनु पक्कै पनि हो त्यसैले यस्तै किसिमका प्लेटफर्महरू बनाएर उहाँहरूका कुराकानी सुन्ने उहाँहरूको कुरालाई मनन गर्ने र समग्र रूपमा एउटा व्यावसायिक वातावरणका विषयमा चाहिँ छलफल विमर्श गर्नु अहिलेको आवश्यकता हो भन्ने हाम्रो महसुस हो र यो तपाईँलाई पनि पक्कै पनि भइरहेको होला भन्ने मैले एउटा किसिमको विश्वास राखेको छु र यति कुराकानी गरिसकेपछि पक्कै पनि को हुनुहुन्छ त आजको हाम्रो अतिथि भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ आज हामीसँग विमर्शका लागि हुनुहुनेछ केशवराज जोशी उहाँ merroja.com चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ डिजिटली रूपमा पनि अगाडि बढिरहनु भएको छ भने त्यसै गरेर चाहिँ एउटा परम्परागत रूपले जुन हामी पसलमा गएर सामान किन्ने यावत कुराकानी गर्थ्यौँ त्यो तवरले पनि उहाँ अगाडि बढिरहनु भएको छ उहाँसँग आज हामी उहाँले यो क्षेत्रमा काम गरिरहँदाखेरि बटुल्नु भएको अनुभव र देख्नुभएको सम्भावना सँगसँगै व्यावसायिक वातावरण हाम्रो सुदूरपश्चिममा के कस्तो किसिमको विकास भइरहेको छ लगायतका यावत कुराकानी गर्नेछौँ केही उहाँको व्यक्तित्वमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने केही उहाँले काम गरिरहेको क्षेत्रलाई विषयवस्तु बनाएर र त्यो क्षेत्रमा कसरी चाहिँ काम अगाडि बढिरहेको छ उहाँले कसरी चाहिँ त्यो क्षेत्रलाई हेरिरहनु भएको छ त्यो विषयवस्तुलाई केन्द्रित बनाएर कुराकानी गर्नेछौँ कार्यक्रमको सुरुमै एउटा छोटो ब्रेकसँग हामीले जोडिन्छौँ त्यसपछि उहाँसँग हामी कुराकानी गर्ने नै छौँ उहाँलाई तपाईँसँग परिचित गराउनेछौँ उहाँको कुराकानी तपाईँहरूलाई सुनाउनेछौँ अहिलेको कार्यक्रममा भने एउटा छोटो ब्रेक सुन्दै गर्नुहोस् दिनेश एफएम
सारथी अस्पताल प्राली धनगढी कैलाली यही असोज 16 गतेदेखि असोज 30 गतेसम्म विजयादशमीको उपलक्ष्यमा ओपिडी सेवा निःशुल्क रहने बेहोरा सम्पूर्णमा जानकारी गराइन्छ। साथै दमका बिरामीहरूको पिएफटी जाँच निःशुल्क गरिने र एउटा मेसिन निःशुल्क उपलब्ध गराइने बेहोरा जानकारी गराइन्छ। हाम्रा सेवाहरू इमर्जेन्सी सेवा 24 घण्टा, ओपिडी सेवा, हेमाटोलोजी डाक्टरद्वारा सिकल सेलको ओपिडी प्रत्येक महिनाको चौथो शनिबार, हाड जोड्ने र नसा प्रत्येक दिन, स्त्री तथा प्रसुति ओपिडी प्रत्येक दिन, बाल रोग विशेषज्ञ प्रत्येक दिन, कन्सल्टेन्ट सिएन ओपिडी प्रत्येक दिन, ईएनटी ओपिडी प्रत्येक महिनाको दोस्रो र चौथो शनिबार, डर्मा ओपिडी प्रत्येक महिनाको दोस्रो र चौथो शनिबार, मानसिक रोग साइकेट्रिक ओपिडी प्रत्येक दिन, मुटु विशेषज्ञ ओपिडी सेवा प्रत्येक महिनाको चौथो शनिबार, पेट छाती मुटु जनरल ओपिडी प्रत्येक दिन, सर्जरी सेवा प्रत्येक दिन, जनरल सर्जरी, गाइनो सर्जरी, ईएनटी सर्जरी, हाड जोड्नी सर्जरी। हाम्रा अन्य सेवा इसिजी, इन्डोर क्याबिन सेवा, डेन्टल सेवा, फिजियोथेरापी सेवा, एम्बुलेन्स सेवा, रेडियोलोजी डाक्टरद्वारा अल्ट्रासाउन्ड, भिडियो एक्सरे, सुरक्षित गर्भपतन सेवा, इन्डोस्कोपी सेवा, पुल्मोनरी परीक्षण, पिएफटी सेवा, पुरै अस्पताल वातानुकूलित एसी सेवा, सारथी अस्पताल प्राली धनगढी कैलाली, 091-523-009, 98-58-42-40-09। दर्शकबिन, फेरि पनि स्वागत गर्न चाहेको कार्यक्रममा यदि भर्खरै हेर्दै सुन्दै हुनुहुन्छ भने कार्यक्रम प्रभात विमर्शको आजको श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ व्यवसायिक केशवराज जोशीजीसँग। उहाँको विषयमा केही बहुत कुराकानी भए पनि मैले तपाईँलाई जानकारी गराइ नै सकेको छु। यदि भर्खरै सुन्दै हुनुहुन्छ भने उहाँ मेरो रोजाई .com को चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँसँग आजको दिनमा उहाँको व्यक्तित्वमा केन्द्रित रहेर र यो क्षेत्र जुन क्षेत्रमा उहाँ काम गर्दै हुनुहुन्छ डिजिटली रूपमा अगाडि बढिरहनु भएको छ र अनलाइनको क्षेत्रमा काम गरिरहँदाखेरिमा यो क्षेत्रको स्थिति के छ, आम दृष्टिकोण यो विषयमा के छ लगायतका यावत कुराकानी आजको दिनमा उहाँसँग हामी गर्नेछौँ। ढिला नगरिकन उहाँलाई आजको कार्यक्रममा मैले स्वागत गर्न चाहेँ। केशव सर, स्वागत छ कार्यक्रममा। नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद छ यो कार्यक्रममा निम्ति आउनुभएको छ। यहाँलाई पुनः पनि धन्यवाद। आराम त हुनुहुन्छ? एकदमै ठिक छ हजुर। अब थोरै व्यावसायिक क्षेत्रतिर हुनुहुन्छ अहिले, होइन? एउटा किसिमको तपाईँ पहिला चाहिँ मिडिया क्षेत्रमा पनि तपाईँले काम गर्नुभएको एउटा पृष्ठभूमि बोकेको व्यक्तित्व हुन्छ, त्यसैले एउटा किसिमको नयाँ अनुभूति मलाई आज चाहिँ आजको दिनमा हुनेछ, किनकि व्यवसायमा पनि काम गरिरहेको व्यक्तित्व, पहिला मिडिया क्षेत्रमा पनि काम गरेको व्यक्तित्वसँग कुराकानी गर्दा, र अहिले व्यावसायिक क्षेत्रतिर प्रवेश गरेको तपाईँ चाहिँ तपाईँलाई कति वर्ष जति चाहिँ भयो? व्यावसायिक क्षेत्रमा प्रवेश गरेको धेरै भएको छैन, म त अझै पनि व्यावसायिक क्षेत्रमा सिक्दैछु, पाइला मात्रै चालेको हो। करिब करिब 2-3 वर्षको पिरियडमा यो बसेर जसो सटरबाटै व्यापार गर्नुपर्छ प्लस कस्टमरसँग डाइरेक्ट भेट्नुपर्छ भन्ने कन्सेप्टलाई अलिक पर सारेर अनलाइनको माध्यमबाट पनि सपिङ गर्न सकिन्छ र गुणस्तरीय सेवा घरसम्मै पुर्याउन सकिन्छ भन्ने एउटा कन्सेप्ट लिएर धनगढीमा मेरो रोजाई .com दर्ता भएको अहिले 2 वर्ष पुरा भइसक्यो। अहिले अब एक किसिमको यो नयाँ कन्सेप्ट फेरि हाम्रो पश्चिमतिर अझै पनि यो हुन त लकडाउनले केही हदसम्म भए पनि अनलाइनबाट पनि केही कुरा गर्नुपर्छ, गर्न सकिन्छ भन्ने किसिमको एउटा बुझाइ त निर्माण बन्यो आम मानिसहरूको। तर पनि अझै पनि अनलाइन भनिसकेपछि थोरै एउटा किसिमको हिचकिचाउने, डराउने स्थिति हामीले हेर्दाखेरि मात्रै देख्न सकिन्छ। तपाईँ आफूले चाहिँ यो क्षेत्रमा काम गरिरहँदाखेरि कस्तो चाहिँ अनुभूति गर्नु? एकदमै सही कुरा गर्नुभयो पदमराजजी तपाईँ। धेरै मान्छेहरू, म आफै पनि स्वयं, यदि अनलाइनबाट सपिङ गर्नु छ भने टच एन्ड बाई सिस्टम छ, टच गरेरै लिने किसिमको एउटा परिपाटी बनिआएकै हो। र दोस्रो कुरा भनेको अनलाइनबाट फ्रड पनि भइराखेकै छ, यो कुरालाई हामीले स्वीकार्नै पर्छ, किनभनेदेखि सरकारी निकायबाट दर्ता नभइकन सञ्चालनमा छन् कतिपय अनलाइन सपहरू, फेसबुक पेज बनाउने, त्यहाँ 1-2 नम्बर राख्ने र त्यसपछि कस्टमरलाई सस्तो सामान महँगोमा बेच्ने अथवा गुणस्तरहीन सामानलाई दर्शक हाम्रो जो जति पनि हुन्छन् कस्टमर उहाँहरूसम्म पुर्याउने र त्यसपछि चाहिँ फेसबुक पेज डिएक्टिभ हुने अनि नम्बरहरूमा फोन नलाग्ने, यस्ता समस्याहरू धेरैले झेलिसकेका छन् र अझै पनि हामीलाई गाह्रो छ यो क्षेत्रमा काम गर्न। कि अनलाइनबाट सपिङ गर्दाखेरि तपाईँ सुरक्षित हुनुहुन्छ, राम्रो प्रडक्ट पाउनुहुन्छ भन्ने कुरा सम्झाउनलाई हामी पनि गाह्रोमा छौँ। अझै पनि
हामीले हाम्रा कस्टमरहरूलाई सम्झाउन सकेका छैनौँ, बुझाउन सकेका छैनौँ कि राम्रो र गुणस्तरीय सामान पनि अनलाइनमा भेटिन्छ। यो एउटा अहिलेको यथार्थ जस्तो पनि फेरि विश्वास गर्नका लागि पनि त्यो किसिमको वातावरण पनि एउटा जो विश्वासै गर्न नसकिने स्थिति पनि निर्माण भएको हुनाले यो स्वाभाविक जस्तो पनि देखिन्छ। यो विषयमा अझै हामी तपाईँको यो क्षेत्रको चुनौतीको विषयमा कुराकानी गरौँ। त्योभन्दा पहिला थोरै तपाईँको व्यक्तित्वमा अझै मैले खिन्दित हुन चाहेँ। तपाईँको हुर्काई, पढाइ अनि त्यसपछि अरू कुराकानीहरू जो एउटा बचपनमा हुने कुराहरू हुन्छन् ती कुरा चाहिँ कहाँ कसरी बिते? म सानैमा प्रायः म रेडियो सुन्थेँ अनि नर्मली मेरो रुचिको विषय पनि मिडिया सेक्टर थियो र त्यसपछि धनगढीमा पढाइको कुरा गर्दाखेरि मैले मास्टर्ससम्मको पढाइ यात्रा गैलाली बहुमुखी क्याम्पसबाटै गरेँ। त्यो बिचमा पनि कतिपय साहित्यिक कार्यक्रमहरूमा सहभागी भइरहेको थिएँ अनि मिडिया सेक्टरमा पनि अलिअलि प्रोग्रामहरू चलाउने गर्थे। यसै गरी अगाडि बढ्दै गयो र पछि केही न केही व्यवसायतिरै लाग्नुपर्छ भन्ने सोच आयो आपसे आप र व्यवसायमा पनि अलिकति फरक टाइपको यहाँका लागि केही चेन्जेस ल्याउनुपर्छ भन्ने सोचले काम सुरु गरिराखेका छौँ। अझ सिक्दैछौँ यो विषयमा, धेरै कुरा अझै पनि बुझाउन बाँकी छ यो क्षेत्रमा। जुन अनलाइनबाट सपिङ गर्ने क्षेत्र छ, यो क्षेत्रको बारेमा अझै पनि कस्टमरहरूलाई धेरै कुरा सम्झाउन बाँकी छ, धेरै जनमानसमा पुर्याउन बाँकी छ। अझै पनि हामी त्यही काममा लागिरहेका छौँ। अहिलेको यो स्थितिसम्म पुग्दा तपाईँको जर्नीलाई समग्रमा यसरी तपाईँले सम्झिनु हजुर, एउटा जस्तो तपाईँले मान्छेलाई एउटा किसिमको यो क्षेत्रतिर काम गर्छु भन्ने किसिमको पहिल्यैदेखि सपनाले डोर्याउँछ भने त तपाईँले सुरुमा भन्नुभयो रेडियो क्षेत्रतिर अर्थात् मिडिया क्षेत्रतिर काम पनि गर्नुभयो र त्यो किसिमको काम गर्ने सपना पनि थियो भन्नुभयो। यो व्यावसायिक तवरले नै आउनुपर्छ म जान्छु त्यो तरिकाले भन्ने चाहिँ तपाईँको सोच निर्माण भएको चाहिँ कति वर्ष भयो? प्रत्यक्ष रूपमा काम गर्नुभन्दा पहिला केही समय पक्कै पनि तपाईँको त्यो सोचले काम गर्यो होला, त्यो सोचमा तपाईँले काम गर्नुभयो होला। त्यो निर्माण चाहिँ केले हुन पुग्यो र कति समय चाहिँ त्यो निर्माण भएको भयो अहिलेसम्म? यो सोच, व्यावसायिक सोच निर्माण चाहिँ सुरुमा जागिरकै सपना थियो। म पनि विभिन्न लोक सेवाहरूको तयारी विभिन्न गर्दा गर्दै गर्दा गर्दै केही व्यवसाय गरिराखेका साथीहरूसँग भेटघाट हुन पुग्यो र उहाँहरूबाट पनि केही प्रेरित हुन पुगे र विभिन्न मोटिभेसनल सेमिनारहरू यिनीहरू एटेन्ड गर्दाखेरि मलाई लाग्थ्यो अब चाहिँ जबभन्दा पनि केही आफ्नै व्यवसाय सुरु गर्नुपर्छ र त्यो सोच आएको धेरै समय भएको छैन। 3-4 वर्ष यता चाहिँ मैले व्यवसाय गर्नुपर्छ, के व्यवसाय गर्ने, कसरी गर्ने, त्यही कुराहरू सिकिराखेको थिएँ। अहिले पनि सिक्दैछु, यो सिकाइ निरन्तर अगाडि बढिरहेको छ। म सफल भइसकेको होइन, अझै सिक्दैछु। सफलताको त फेरि अब एउटा सीमा कहाँनिर भन्ने व्यक्ति पछि फरक कुरा नै होला। त्यो हुनाले सफलताको विषयमा पनि कुराकानी गरौँला। यो फेरि सफलताको विषय यति ठुलो भाष्ट म आफूलाई चाहिँ लाग्छ। एउटा जस्तो तपाईँ अनुभवको एउटा अनुभूतिको सवालमा गर्दाखेरिमा जस्तो अहिले व्यावसायिक क्षेत्रतिर एउटा किसिमको हरेकलाई चासो चाहिँ हुन्छ कि अगाडि बढ्ने बढ्नुपर्छ, समाजलाई यो आवश्यकता छ भन्ने हरेकको बुझाइ हुन्छ। तर पनि एउटा किसिमको थोरै एउटा जुन रिस्क हायर गर्नुपर्ने हुन्छ, बोक्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ एउटा किसिमको युवा भएर पनि अब त्यो हुन त युवाले गर्न सक्छ, युवाले गर्छ भन्छन्, तपाईँ पनि युवा हुनुहुन्छ, तर युवाले फेरि अन्तिममा आएर चाहिँ कहाँनिर हुन्छ थोरै स्याकुर्ड जब खोज्ने अर्थात् कि थोरै आफूले रिस्क चाहिँ नलिनै खोज्ने स्थिति चाहिँ देखिन्छ। तर यो तपाईँले काम गरिरहँदा अहिले दुई वर्षकै अनुभवले पनि यो कुरा चाहिँ बोल्न सक्छ होला जस्तो मलाई लाग्छ। त्यो हुनाले मैले यो प्रश्न गरेँ। यो जस्तो जागिर गरिरहँदा, जागिर गर्ने सोच आइरहँदा, फेरि व्यवसायमा काम गरिरहँदा, यी दुई क्षेत्रमा चाहिँ आफूलाई यो क्षेत्रको चाहिँ यो पाटोहरू चाहिँ बडो स्ट्रङ छ, यो तरिकाले अहिलेको समयमा युथहरूले यसरी चाहिँ यो व्यावसायिक क्षेत्रतिर अगाडि बढ्नुपर्छ भन्ने त्यो विषयमा बोल्दाखेरिमा चाहिँ तपाईँ के भन्नुहुन्छ? अवश्य पनि अब सबैजनाले जागिरमा गएर पोसिबल पनि छैन र अर्को कुरा भनेको व्यावसायिक जीवन जागिरभन्दा कैयौँ गुणा राम्रो छ। युवाहरू पछिल्लो समय त राम्रो लेखे पढेको, पहिला फेलियर भयो भने अनि बल्ल बिजनेसमा जाने, व्यवसाय गर्ने र राम्रो मान्छेले चाहिँ जागिर खाने र सरकारी जागिरलाई हेर्ने दृष्टिकोण नै अलग हुन्थ्यो। एकजनाको मैले कता एउटा कथा नै सुनेको थिएँ कि तपाईँको छोराले व्यापारमा निकै अगाडि पुगिसक्यो, एउटा कुनै अवार्ड हात पारेको छ, तपाईँ कस्तो महसुस गर्नुहुन्छ भनेर बुवालाई सोधेको थियो अरे। व्यवसाय गर्नेको बुवालाई, व्यवसाय गर्नेको बुवाले भन्नुभएछ कि
मेरो छोरा एकदमै मेहनती हो, राम्रो छ, खुसी लागिरहेछ, तर योभन्दा अझै अलिकति मेहनत गरेको भए त सरकारी जागिरमै नाम निकाल्थ्यो हो। त्यो किसिमको एउटा परिपाटी अहिले पनि छ, सकेसम्म सरकारी जागिर नै होस् भन्ने। र यो बुझाइबाट अहिलेको समयमा केही चेन्जेस चाहिँ भएकै छ, जसो कि धनगढीमै पनि हेर्ने हो भने युवाहरू, व्यवसायहरू राम्रो मास्टर्स गरेर, ब्याचलर गरेर पढेर, प्लस लोकसेवा नै भन्दा पनि कतिपय ठाउँमा राम्रो जागिर छोडेर पनि व्यवसायमा आएको छन्, व्यावसायिक क्षेत्रमा आएको छन्। यो पोजिटिभ कुरा हो र आउनुपर्छ, व्यावसायिक क्षेत्रमा सबैले आउनुपर्छ, केही नयाँ सोच लिएर, केही फरक किसिमको आइडिया लिएर व्यावसायिक क्षेत्रमा हामी अगाडि बढ्यौँ भने निश्चय पनि एक दिन सक्सेस त होला नि, निरन्तर रूपमा अगाडि काम गरिरहेको हुन्छ भन्ने तपाईँको एउटा विश्वास छ। विश्वास छ, विश्वास। जस्तो अहिले अब युवाहरूको कुराकानी भइ नै हाल्यो, थोरै यो विषयमा पनि कुराकानी गरौँ होला। युवाहरूको बिचमा पनि तपाईँले लामो समय काम पनि गर्नुभयो विभिन्न क्षेत्रहरूतिरबाट गएर, किनकि तपाईँसँगै मैले पनि केही कुराहरू कुनै समयमा सिक्न पाएको थिएँ। त्यो हुनाले अहिले अहिलेको समयमा जस्तो युथहरूको कुराकानी उठिरहँदा खेरिमा व्यवसायलाई पनि जोडेर युथहरूलाई भन्ने हो भनेपछि अहिलेको समयमा तपाईँलाई क्राइसिस चाहिँ युथहरूमा के छ जस्तो लाग्छ? एउटा जुन कुरा पनि हामी विश्वास अहिलेको पुस्तामा अझ भनौँ धेरै नै छ, अहिलेको यो जेनेरेसनले जो तपाईँहरू काम गरिरहनु भएको छ, तपाईँहरूले केही न केही गरिदिनु भयो भने पछाडिको जेनेरेसनलाई पनि एउटा किसिमको गाइडेन्स अब चाहिँ हुनसक्छ, अब यहीबाट चाहिँ एउटा किसिमको परिवर्तन सुरु हुनसक्छ भन्ने किसिमको भनौँ एउटा किसिमको काहीँ न काहीँ त्यो झलक देखिन्छ भन्छन् है, मैले पनि अब अग्रजहरूबाट सुन्दाखेरि। तपाईँलाई चाहिँ के लाग्छ अहिलेको समयमा त्यो जो झलक छ, त्यो झलकका लागि केही युवाहरूको त्यो मनस्थितिले केही बाधकता त ल्याउन सक्द ल्याउन त सक्दैन कि, अर्थात् त्यो बाधक बन्न सक्ने कि, त्यस्तो किसिमको सोच त देख्नुहुन्न कि? अवश्य पनि चुनौतीहरूसँग त हामीले लड्नै पर्छ, चुनौती हरेक क्षेत्रमा छ। सेफ जिन्दगी भन्दा एक्टिभ जिन्दगी नै राम्रो हो, सक्सेस हुनु नहुनु अलग पाटो हो, तर युवाहरूमा यो निराशा अवश्य छ। तपाईँले भने जस्तै केही टाइम यता व्यापार व्यवसायहरू धरापमा छन्, विभिन्न प्रकोपहरू, कोभिडको सामना गर्नु पर्यो, व्यापार व्यवसायमा एक किसिमको चुनौती थपियो, यसले निराशा आउनु प्लस व्यापारलाई अगाडि बढाउनका लागि अलिकति गाह्रो हुनु स्वाभाविक हो। तर एक न एक दिन मेहनत गर्दै गयो, अझै पनि लाग्दै गयो भने सफलता हुन्छ, र युवाहरूले त्यति निराश हुनुपर्ने अवस्था छैन। युवाहरू भनेको आफैमा स्ट्रङ नै हो, केही कमजोरीहरू, केही विकनेसहरू, जसो जब गर्दाखेरिका केही सेफ्टीका कुराहरू, ती कुराहरूबाट केही पछाडि हुनसक्छ, तर पछिल्लो पुस्ताले त्यसलाई यसरी पनि रिकभर गरिराखेको छ कि आर्थिक गतिविधिबाटै प्रायको एउटा मैले बुझेको प्राय युवाहरूले के भन्छन्, अहिले त हामीले कमाइराखेका छौँ तर भोलि गएर पेन्सन आउँछ, सरकारी जागिर भयो भने हामीले कसरी चल्ने हो? योबाट यी जोखिमहरूलाई कम गर्नका लागि पनि विभिन्न तरिकाहरू अप्नाइराखेका छन्। सामाजिक विभिन्न सुरक्षा कोषहरूमा लगानी गर्ने, सेयरहरूमा लगानी गर्ने, अहिले पछिल्लो समय आइपिओ सबैले भनिराखेको छ, यी विभिन्न तरिकाले यो ट्रेन्ड नै चलेको छ, यी तरिकाले पनि आफूलाई सेभ गर्न सक्छ। एउटा त्यो मानसिकता, एउटा त्यो जागिरको सेप भन्दा पनि एउटा आफैले गरेर एउटा आफूले बनाएको क्षेत्रबाट सेप पनि हुन सकिन्छ भन्ने तपाईँको त्यो आग्रह जस्तो पनि जस्तो। अब यो व्यावसायिक क्षेत्रको सम्भावनाको कुराकानी गरौँ होला थोरै, किनकि बिचमा फेरि नयाँ व्यवसायीहरूसँग कुराकानी गरिरहँदाको एउटा फाइदा चाहिँ के चाहिँ हुन्छ जस्तो मलाई लाग्छ भने धेरै आइडियाहरू उहाँहरू सोच्नुहुन्छ कि, त्यसपछि मात्रै एउटा आइडियाहरू चुज गर्छन्, अर्थात् एउटा किसिमको हरेक क्षेत्रलाई एउटा किसिमको निहाल्ने, त्यसलाई विश्लेषण गर्ने, विश्लेषण गरिसकेपछि अनि मात्रै कुनै न कुनै एउटा क्षेत्र रोज्ने अनि त्यसपछि त्यो हिसाबले अगाडि बढ्ने भन्ने हुन्छ। त्यसैले अब के यो तपाईँले तपाईँकै सोचहरूमा बढी चाहिँ एउटा भनौँ केन्द्रिरहने गरेर त्यसमा टेकेर चाहिँ केही कुराकानीहरू अब गरौँ होला जस्तो मलाई लाग्यो। जस्तो अहिलेको अहिलेको समयमा अब डिजिटली रूपमा पनि मान्छे अगाडि बढिरहेको छ, अर्थात् अनलाइनबाट पनि अब गर्न सकिन्छ भनेर अगाडि बढिरहेको केही छ, कसैले उत्पादनको क्षेत्रतिरबाट कृषि क्षेत्र पनि त्यतिकै राम्रो सम्भावना छ भन्छ, अनि या यस्तै गरेर विभिन्न क्षेत्रहरू मान्छेले आफ्नो तर्कहरू दिएर अगाडि भनौँ सम्भावना छ भन्ने गर्नुहुन्छ। तपाईँ आफूलाई चाहिँ जस्तो आफ्नो क्षेत्र त छँदैछ, तपाईँले सम्भावना देखेरै त्यो क्षेत्रतिर जानुभएको होला, यो क्षेत्र बाहेक तपाईँ आफूले सोचिरहँदा भन्नुपर्दा चाहिँ कसरी चाहिँ कुन कुन क्षेत्रहरू चाहिँ अबको समयमा युथहरूका लागि एउटा किसिमको उर्वर हुन सक्छन्, अर्थात् युथहरूका लागि राम्रो सम्भावना बोकेका हुन सक्छन्? यो विषयमा प्रथम राज्य क्षेत्र भन्दा पनि मैले त
मेहनतलाई नै जोड दिन्छु. कुन सब्जेक्ट पढेर जब गर्ने भन्दा पनि कुन सब्जेक्टमा आफू चाहिँ प्रखर निस्किने र उत्कृष्ट निस्किने क्षेत्र सबै सम्मानजनक छ. सेवामूलक नै हो व्यवसाय भन्नाले पनि सबै सेवामूलकभित्र नै पर्छ. तर आफ्नो खुबी स्किल केमा छ त्यसैमा उत्कृष्ट गर्न सक्यो भने त्यही उर्वर बनाउन सकिन्छ. उर्वर भएको क्षेत्र होइन, युवाहरूले त बनाएर जाने हो, भइसकेका क्षेत्रहरू त भएकै छन्. हामीले के गर्ने त भन्दाखेरि जुन क्षेत्र हामी टेक्दैछौँ त्यही क्षेत्रलाई उर्वर बनाउन सकिन्छ. मेहनतलाई जोड दिने, अझ अध्ययन गर्ने त्यो विषयमा कसरी हामीले राम्रो गर्न सकिन्छ. मेन भनेको क्वालिटीमा ध्यान दिनका लागि युवा नै उत्कृष्ट हो र जुन क्षेत्र रोजे पनि त्यो क्षेत्रमा राम्रो गर्दै जाने हो. टाइम लाग्छ, समय पर्खिनुपर्छ, समयलाई पर्खिन सक्यो भने उर्वरता त्यो क्षेत्रलाई आफैले बनाउने सकिन्छ. तपाईँ अहिले मेरो रोजाई डट कम बाहेक यदि यो क्षेत्रमा तपाईँ प्रवेश नगर्नु भएको है, दोस्रो क्षेत्र चाहिँ कुन क्षेत्रतिर हुन्थ्यो? दोस्रो क्षेत्र त म मिडियामै थिएँ, सायद म मिडियाबाट अलिकति ब्याक हुन्थेन होला यो क्षेत्र नआएको भए. जे भयो नि अनलाइनको क्षेत्र खुबै प्यारो छ नै किसिमको. अब थोरै यसको चुनौतीको विषयमा कुराकानी गरौँ होला. तपाईँले अघि हामीले केही थोर बहुत भयो नि कुराकानी त गऱ्यौँ, जस्तो कि अहिलेको समयमा एउटा विश्वास दिलाउनु थोरै गाह्रो छ. अहिलेको स्थितिमा हेर्दाखेरिमा सबैले अनलाइन अनलाइन भन्ने फ्रड पनि कसैले गरिरहेको स्थितिमा हुन्छ र कसैले राम्रो सम्मान देखेर एउटा सेवा जुन दिनुपर्ने ग्राहकलाई त्यो दिइरहेको स्थितिमा पनि छ. तर अब यसलाई अब चेन्ज गर्नु त पर्ला नि होइन, कुनै न कुनै बिन्दुमा त अब बिस्तारै बढी जस्तो अनलाइनबाटै हरेक कुरा भइरहेको छ. यो फ्रडगिरी त रोक्नु पर्ला. तपाईँ के चाहिँ सम्भावना देख्नुहुन्छ यसलाई, कुन तवरले चाहिँ यसलाई रोक्न सकिन्छ होला, के कसले चाहिँ के भूमिका खेलिदिनुपर्छ? यो कुरालाई अब मेन त सरकारी निकायलाई नै हामीले आग्रह गरिरहन्छौँ सबै दर्ताको प्रोसेसमा लिएर प्लस यस्तो गलत क्रियाकलाप अनलाइनबाट ठगीहरूलाई रोक्न सक्यो भने सरकारको एउटा भूमिका रह्यो. र अर्को कुरा भनेको हामी कस्टमरहरूमा पनि जो सेवाग्राही छ उहाँहरूमा पनि केही नलेज हुनु जरुरी छ. जस्तो कि फेसबुक पेजबाटै देख्ने बित्तिकै अर्डर गरिहाल्ने अथवा त्यसको डिटेल नबुझिकन अफिस कहाँ छ, दर्ता छ या छैन, अनि कस्तो प्रडक्ट दिइराखेको छ, रिभ्युज के छ, यी सबै कुरा नहेरेर प्रडक्ट देख्ने बित्तिकै आफूले अर्डर गरिहाल्ने र अर्डर पुगिसकेपछि चाहिँ पछुताउने परिपाटी छ र त्यसपछि अर्डर गर्नका लागि डर लाग्नु त स्वाभाविकै हो. यो सिस्टम जुन यो रिसर्च गरेर कुन व्यवसाय अथवा कुन अनलाइन प्लेटफर्मबाट सपिङ गर्दा सजिलो हुन्छ र सेफ्टी हुन्छ यो कुरा कस्टमरले पनि बुझ्नु जरुरी छ र हामी जस्तो सेवा दिइराखेको संस्थाहरूले पनि कस्टमरलाई सुरक्षित राख्न जो अहिलेको फलो छ अनलाइनबाट सपिङ गर्ने यिनीहरूलाई हामीसँग टिकाइराख्नका लागि गुणस्तरीय सामानहरू प्रोभाइड गर्ने र रिटर्न पोलिसीलाई अझ इफेक्टिभ बनाउने हामीले अहिले पछिल्लो टाइममा गरिराखेको मेहनत भनेको रिटर्न पोलिसी. जस्तो सामान तपाईँले पाउनुभयो, पाइसकेपछि ठिक लागेन, टच गर्नुभयो, हेर्नुभयो, ठिक लागेन, इजी रिटर्न गर्न सक्ने सिस्टम बनाएका छौँ. इजिली रिटर्न हजुर मेरो रोजाइ डट कम डट एनपीमा राखेको छु. त्यो चाहिँ मेरो रोजाइ डट कम डट एनपीबाट रिटर्न गर्न सक्छन् प्रडक्टहरू र त्यसपछि चाहिँ हेरेर लिन सक्ने परिपाटी बनाएछौँ. अर्को कुरा भनेको विश्वास दिलाउनकै लागि सुरुमा हामीले एउटा अफिस मात्रै लिएर चलाइराखेका थियौँ र कस्टमरलाई बुझाउन गाह्रो भयो तपाईँको अफिस कुन ठाउँमा हुने, वारेन्टी दिएको प्रडक्टहरू हामीले कहाँ पुर्याउने. अहिले त्यही गुनासो अनुरूप नै हामीले एउटा सटर र सर्भिस सेन्टर पनि सुरु गरेका छौँ. त्यो सर्भिस सेन्टरमा आफै पनि प्रत्यक्ष कस्टमरहरू आउन सक्छन्, हाम्रो प्रतिनिधिसँग भेट्न सक्छन् र त्यहाँ रिटर्न गर्न सक्छन्, वारेन्टीका कुराहरू लिन सक्छन्। यो किसिमको चाहिँ बनाएको छ. पक्कै पनि मेरो रोजाइ डट कमको कुराकानी आइ नै हाले, आज यसमा कुराकानी गरौँ होला. कस्तो किसिमको जस्तो अब विशेष गरेर बढी जोड दिएर यस्तो किसिमको सेवाहरू हामी दिइरहेछौँ? अब हुन त डेलिभरी त लगायतका विभिन्न अनलाइनका पनि अरू विभिन्न सेवाहरू भनेर चाहिँ छ अहिले. फेरि सामग्रीहरूमा पनि विशेष गरेर चाहिँ यस्तो किसिमको सामग्रीहरूको लागि बढी चाहिँ परिचित भनेर फेरि पोर्टलहरू पनि त्यो तरिकाको छन्. त्यसैले चाहिँ मेरो रोजाइको चाहिँ विशेष
विशेषता चाहिँ के हो मेरो रोजाइले अहिलेको लागि इलेक्ट्रोनिक आइटमहरूलाई जोड दिइराखेको छ र कस्टमरहरूको माग अनुरूप विभिन्न प्रोडक्टहरू हामीले उपलब्ध गराइराखेका छौँ धनगढीमा सहज तरिकाले क्यास अन डेलिभरी भन्छ हाम्रो सिओडी जो चाहिँ कस्टमरले सामान पाइसकेपछि पेमेन्ट गर्ने सिस्टम त्यो सिस्टम नेपालमा त्यही सिस्टम अनुरूप नै धेरैले सपिङ गरिराखेका हुन्छन् हामी मात्र होइन थुप्रो अनलाइन प्लेटफर्महरू छन् हामीभन्दा ठुल्ठुलो अगाडि गरेर काम गरिराखेकाहरू पनि छन् उहाँहरूले पनि सिओडी दिइराख्नु भएको छ र हामीले चाहिँ स्पेसली यो सुदूरपश्चिमका विभिन्न टाढा टाढाका क्षेत्रहरू जस्तो ग्रामीण भूभागमा पनि सिओडीको सर्भिस दिएका छौँ क्यास अन डेलिभरी गराइराखेका छौँ यहाँको लागि एउटा फरक विशेषता भनेको र प्रोडक्ट वाइज हेर्ने हो भने इलेक्ट्रोनिक आइटमहरू र विभिन्न ब्रान्डको इलेक्ट्रोनिक आइटमहरू प्रोभाइड गरिराखेका छौँ र धनगढीमा चाहिँ हामीले फुड आइटमहरू डेलिभरीको काम पनि सुरु गराइराखेका छौँ जसमा चाहिँ खाजा खानाहरू पनि सजिलै घरमा पाउन सकिन्छ त्यो एउटा हुन त अहिले केही ले गरिरहनु पनि भएको छ जस्तो लाग्छ र अझ एउटा किसिमको फरक भयो भने विशेष भयो भने धनगढीवासीहरूका लागि पनि खुसीकै कुरा हुन सक्छ है आदरणीय श्रोता दर्शकबिन आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ केशवराज जोशी उहाँ मेरो रोजाई .com चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ हामी एउटा अहिलेको समयमा छोटो ब्रेकतर्फ लाग्छौँ त्यसपछि हामी उहाँसँग थप कुराकानी जोड्नेछौँ बुझाइ तपाईँको सिगमेन्ट उहाँसँग जोड्नेछौँ भने अरू कुराकानीहरू पनि गर्नेछौँ उहाँसँग तपाईँको पनि कुनै प्रश्न जिज्ञासा हाम्रो विमर्शको दौरान तपाईँलाई तपाईँको मनमा उठ्यो भने पक्कै पनि सभ्य भव्य बुझिने भाषामा कमेन्टमा राख्न सक्नुहुन्छ त्यसलाई पनि हामी आजको कार्यक्रममा एउटा विमर्शको पाटो बनाउने नै छौँ अहिलेको समयमा एउटा छोटो ब्रेक सुन्दै गर्नुहोस् दिनै सक्यौँ दसैँ तिहार र छठ पर्वको उपलक्ष्यमा क्यासियो घडीमा 12% छुट दिनेश ट्रेडिंग हाउस मेन रोड धनगढ़ी संपर्क फोन नंबर 091-521-392 दसैं तिहार र छठ पर्व को उपलक्ष्य में क्यासियो घड़ी में 12% छूट दिनेश ट्रेडिंग हाउस मेन रोड धनगढ़ी संपर्क फोन नंबर 091-521-392 दसैं तिहार र छठ पर्व को उपलक्ष्य में क्यासियो घड़ी में 12% छूट 2078 सालको विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा बस्नुभएका नेपालीजनहरूमा शुभकामना व्यक्त गर्दै केल्मी अन्तर्राष्ट्रिय स्पोर्ट ब्रान्डका सम्पूर्ण भेस्ट ट्राउजर सोज क्याप ब्याग लगायत सम्पूर्ण प्रकारका कपडाहरू एसएनएस मार्टमा उपलब्ध रहेका छन् साथै दसैँ तिहारको अफर 10-30% छुटमा बिक्री वितरण भइरहेको पनि जानकारी गराउँदछौँ स्थान हस्पिटल लाइन चौधरी बुक डिपोको भवन फोन नम्बर 091-521-250 कति चम्किलो लुगा लगाएको नयाँ हो हैन नि पुरानै लुगा हो अनि यति चम्किलो यो त पचडकी सप इन्डस्ट्रीज प्रालीको कमाल हो नि तपाईँ पनि यस्तै नयाँ देखिने चम्किलो लुगा लगाउन चाहनुहुन्छ भने पचडकी सप इन्डस्ट्रीज प्रालीको दामी डिटर्जेन्ट लिक्विड प्रयोग गर्नुहोस् लन्चिङ अफर 5-10% छुट 12 किलो पाउडरमा 0.5 किलो फ्री सपिङ ब्याग सहित दाग रहित जिन्दगी पचडकी सोप इन्डस्ट्रिज प्राली धनगढी कैलाली सम्पर्क 091-575-100 श्रोता दर्शकबिन फेरि पनि स्वागत गर्न चाहे कार्यक्रममा यदि भर्खरै हेर्दै सुन्दै हुनुहुन्छ भने कार्यक्रम प्रभात विमर्शको आजको श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ व्यवसायी केशवराज जोशीसँग उहाँ मेरो रोजाई .com चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ उहाँसँग उहाँको व्यक्तित्वमा केन्द्रित रहेर हामीले गरिएको कुराकानी तपाईँले दिनेश एफएम 93.8 MHz मार्फत लाइभ त सुन्न सक्नु भएन भने पक्कै पनि यो समयमा छुटायो भन्ने चाहिँ महसुस नगर्नुहोला पक्कै पनि दिनेश खबरको अफिसियल फेसबुक पेज र दिनेश खबरको युट्युब च्यानलमा कार्यक्रम रहिरहन्छ तपाईँ आफ्नो फुर्सदको समयमा कार्यक्रम
पुरै हेर्न सक्नुहुन्छ आजको एपिसोड लगायतका सम्पूर्ण एपिसोडहरू। यो जानकारी सुरुमै गराएर यो जानकारी सँगसँगै आजका हाम्रा अतिथिलाई फेरि पनि मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। केशव सर फेरि पनि स्वागत गर्न चाहेँ। धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। अब बुझाइ तपाईँको एउटा सेगमेन्ट छ हाम्रो कार्यक्रमको, त्यसमा चाहिँ हामी अतिथिलाई पाँचवटा शब्दहरू दिन्छौँ कर्मश, त्यसको तपाईँहरूले एउटा व्याख्या गरिदिनुपर्ने हुन्छ, एउटा बुझाइ तपाईँको राखिदिनुपर्ने हुन्छ। बुझाइ तपाईँको भन्ने सेगमेन्ट हो, म शब्दहरू तपाईँलाई दिन्छु, तयार हुनुहुन्छ? सुरुवात चाहिँ मेहनतबाटै गरौँ होला, मेहनतमा हामीले धेरै नै छलफल गऱ्यौँ होला, अझै गरौँ जस्तो मलाई महसुस भयो, त्यसले मेहनत चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? मेहनत भनेकै जिन्दगी हो, जन्मेदेखि मरेसम्म हामीले मेहनतै गरिराखेको हुन्छौँ। सायद तपाईँले बोल्नका लागि मेहनत गर्दै हुनुहुन्छ, कसैले व्यवसायका लागि गर्छ, हरेक ठाउँमा मेहनत छ। मेहनत जिन्दगी हो मेरो बुझाइमा, जिन्दगी जीवनमा मेहनत हो। सम्भावना चाहिँ के हो जस्तो लाग्छ? सम्भावना एउटा अवसरको रूपमा लिनुपर्छ, सम्भावना अवसर हो। सम्भावना सुन्ने बित्तिकै तपाईँलाई अवसर अवसर याद आउँछ। देन अनलाइन सेवामा हुनुहुन्छ, अनलाइन सेवा भन्ने शब्द मैले छुट्याउनुहुन्न जस्तो लाग्छ, त्यसैले अनलाइन सेवालाई भन्नु पऱ्यो भने के हो जस्तो लाग्छ? अनलाइन सेवालाई हेर्दाखेरि छिटो आफ्नो क्लाइन्टसम्म पुग्ने एउटा बाटो, जस्तो कि यहाँदेखि काठमाडौँ जानका लागि घन्टौँ यात्रा गर्नुपर्थ्यो सुरुमा हामीले बसमा जाँदाखेरि, त्यो पछिको कन्सेप्ट प्लेनमा आयो, म त्यहीलाई व्यवसायमा जोड्छु। व्यवसायमा जोड्दाखेरि सुरुमा जानु पर्थ्यो, सपिङ गर्नु पर्थ्यो, ठाउँ ठाउँ घुम्नु पर्थ्यो सपिङलाई जोड्दाखेरि, र पछिल्लो समय के भयो कि सबै सपिङ हेर्ने, घरबाटै घरमै पुग्ने, त्यो पनि छिटो छरित हो। अनलाइन भनेकै छिटो, अनलाइनलाई छिटोको रूपमा लिन सक्छ एक शब्दमा। व्यवसायको कुरा पनि भयो, व्यवसायसँग व्यवसायको विषयमा कुराकानी नगर्यो भने त केही न केही पक्कै छुट्याए जस्तो हुन्छ नि, त्यसले व्यवसायलाई चाहिँ कसरी व्याख्या गर्नु? व्यवसायलाई इन्ट्रेस्टको रूपमा, व्यवसायमा रुचि हुनु पऱ्यो, रुचि रुचिकै एक शब्दमा भन्दाखेरि मेरो बुझाइमा व्यवसाय भनेको इन्ट्रेस्ट नै हो, रुचि प्यासन नै बनाउनु पर्छ। पैसा चाहिँ के हो जस्तो लाग्छ? पैसा जीवन धान्ने एउटा आधार, अथवा सुख खोज्नका लागि दौड्ने आधार, खोज्नका लागि मात्रै हो, सुख प्राप्त हुन्छ हुँदैन त्यो पट्टिमा गइनँ, तर पैसा भनेको एउटा जीवन चलाउने आधार नै हो। हस्, तपाईँलाई धन्यवाद यस्तो लजिकल जवाबहरूका लागि। नियमित विमर्शमा फर्क्यौँ होला हामी। जस्तो अब एउटा व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, केही नहुने एक दुई वर्षको अनुभव तपाईँमा छ नै, एउटा सम्भावना देखेरै यो क्षेत्रमा हुनुहुन्छ, तर सँगसँगै एउटा किसिमको हरेक अब मान्छेमा एउटा समाजले दिने सम्मानको कुरा होस्, चाहे समाजले हेर्ने दृष्टिकोणमा होस्, एउटा अपेक्षा हुन्छ कि व्यवसायहरूलाई पनि, पक्कै यो हुन्छ होला पक्कै पनि। तर तपाईँलाई कस्तो लाग्छ, अब जस्तो हाम्रो समाजले व्यवसायहरूलाई हेर्ने दृष्टिकोण होइन, व्यवसायलाई गर्नुपर्ने जो एउटा किसिमको रेस्पेक्टदेखि लिएर एउटा जुन नजर बनाउनु पर्ने हो, त्यो नजर चाहिँ कस्तो पाउनुहुन्छ हाम्रो अझ पश्चिमलाई, अझ धनगढीलाई केन्द्रबिन्दुमा राखेर भन्नु पऱ्यो भने? यस्तो हो, पछिल्लो समय व्यवसायलाई हेर्ने दृष्टिकोण पनि त्यति धेरै गलत छ भन्ने मैले बुझ्दैन, किनभने व्यवसाय गर्नुपर्छ भन्ने मान्यता प्रायः सबैमा छ, र व्यवसायले राम्रो प्रतिफल दिन्छ भन्ने सोच पनि छ। केही कुरा त अब व्यवसायका पनि कमजोरीहरू होलान्, व्यवसायमा प्रवेश गरिसकेपछि कस्टमरले हामीबाट पाउनुपर्ने सेवा सुविधा राम्रो भेटेन भनेपछि केही कम्प्लेन गर्ने ठाउँ त रह्यो नै, तर व्यवसायलाई हेर्ने नै दृष्टिकोण अहिले पनि त्यही गलतै छ भनेर मैले भनिरहँदाखेरि त्यो पुरानै कफी पेस्ट जवाब दिए कि जस्तो पनि फिल होला कतिलाई। सो व्यवसायलाई पनि पोजिटिभ रूपले हेर्न लागिसके, निराशजनक छैन, त्यति निराशै हुनुपर्ने अवस्था छैन, मैले देख्दिनँ। एउटा किसिमको अघि तपाईँले भने जस्तो एउटा अघि कथा है, तपाईँले भने कथालाई फेरि यहाँ जोड्यौँ भनेपछि अहिले एटलिस्ट त्यो स्थिति चाहिँ अहिले छैन, बुझाइ एउटा गाडीको हुन सक्ला, तर अहिले त्यो बुझाइ छैन। एटलिस्ट व्यवसाय गरिरहेको छ भने छोरा अथवा छोरी एउटा लाइनमा छ, गरिरहेको छ भन्ने एउटा किसिमको आमा अभिभावकको बुझाइ छ भन्ने होइन, सामान्य अब कुराहरू अभिभावकहरूमा योभन्दा एक पुस्ता अगाडिमा त्यो प्रभाव रहला। मेरो छोराले पनि लोकसेवा अधिकृतमै नाम निकालेको भए हुन्थ्यो, बुवामा अहिले पनि सोच्नुहुन्छ र भन्नुहुन्छ होला, तर पछिल्लो समय ठिक छ नि त, व्यवसाय पनि गरिरहेको छु, यहाँदेखि पनि ठिक छ, हुँदै गर्छ, प्लस आफ्नो व्यवसाय हो, म फ्रिडम छु, जे पनि आफूले चाहेका कुराहरू अरू पनि त गर्न पाइरहेछु भनेर सम्झाउँदाखेरि, पुरानो जेनेरेसनलाई नै टोटल्ली चेन्ज गर्न नसके पनि पछिल्लो जेनेरेसनले चाहिँ रेस्पेक्ट दिएको छ व्यवसायलाई,
सम्मान गर्न सकेको छ, स्थिति छ। थोरै वातावरणको कुराकानी गरौँ होला अब चाहिँ, यो फेरि समाजको वातावरणको कुराकानी है, थोरै अब व्यावसायिक वातावरणको कुराकानी गरौँ होला। जस्तो अब यहीँको कुराकानी गर्दाखेरिमा पनि अब प्रतिस्पर्धादेखि लिएर यावत अरू कुराकानीहरूलाई हेर्नुभयो, निहाल्नु भयो भनेपछि व्यावसायिक वातावरण चाहिँ हाम्रो पश्चिमको धनगढीको चाहिँ कस्तो पाउनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई? केही गाह्रो त छ, जरुर गाह्रो छ। व्यवसाय क्षेत्रमा टिकिराख्नका लागि गाह्रो छ, इन्भेस्ट गर्ने इन्भाइरोमेन्ट पनि छैन। पछिल्लो केही वर्ष यता व्यवसायमा निराश, व्यवसायहरूमा निराशा आएकै हो र आइरहेको छ। यो भनेको के भनेपछि आर्थिक गतिविधिहरू हुन पाएनन्, व्यवसाय होल्ड गर्दाखेरिको त्यो लस र त्यो निराशा प्रायः व्यवसायले नै फिल गरिराखेको हुन्छ। सो पछिल्लो समयमा अलिकति निराशा छ, चुनौतीहरू थुप्रो छन्, चुनौतीहरू धेरै छन्, तर चुनौतीसँग लड्न सक्ने हिम्मत राखेर अगाडि बढ्नुपर्छ र त्यो हिम्मत अहिलेसम्म मैले चाहिँ हारेको छैन, अगाडि बढ्छु भन्ने एक किसिमको सोच छ नै। यसो अब एउटा हरेकलाई असफलताको पनि डर हुन्छ, जति सफलताको भोक हुन्छ भन्छन् होइन। तपाईँ आफूलाई चाहिँ अब डर चाहिँ के विषयको लागि चाहिँ लाग्छ? तपाईँ आफूले चाहिँ काम गरिरहँदाखेरिमा मैले चाहिँ के चिजसँग चाहिँ थोरै कम्पिट गर्नको लागि, अर्थात् अगाडि बढ्दाखेरिमा चाहिँ यो क्षेत्रमा चाहिँ मैले बढी संवेदनशील हुनु पर्ला भन्ने लागेको क्षेत्र छ कि त्यस्तो सोचेर भन्नुपर्दा? मेन भनेको सेवाग्राही नै हो। मैले यदि कस्टमरसँगै डर लाग्छ, कुनै बेला थाहा पाई नपाई पनि विभिन्न प्रडक्टहरू हामीले सेल गरिरहँदा, सेलको पाटो हेरिरहँदा आउने ती चुनौतीहरू, कस्टमरले पाएका दुःखहरू सँगै डर लाग्छ। किनभने कस्टमर हामीले गुमायौँ भने दोस्रोचोटि पाउन निकै गाह्रो हुँदो रहेछ। हामीले प्रत्येक क्लाइन्ट नयाँ बनाउन सजिलो छ, तर पाइसकेको क्लाइन्ट गुमाइसकेपछि फेरि रिपिट गर्न हामीलाई धेरै चुनौती हुन्छ। र असफलतासँग डर त अभियसली लाग्छ नै, सफल हुने असफल हुने यी कुराहरूमा डर त छ नै, सबैलाई हुन्छ। र सफल हुनकै लागि दौड्ने हो मान्छे, दौड भनेकै त्यसकै लागि हो, सफलताकै लागि हो। अब अनि थोरै अब यसको विषयमा पनि कुराकानी गरौँ होला कि, जस्तो हामी त्यो त आन्तरिक रूपमा आफूले आफ्नो हातमा भएका कुराकानी भयो, तपाईँ हामीले अहिले कुराकानी गरेका केही कुरा यस्तो पनि हुन्छन् कि जस्तो बाहिरी अरू चिजले पनि प्रभाव पारेको, जस्तो सरकारी नीतिहरू हुनसक्छन्, अनि फेरि यसमा पनि जस्तो ब्याङ्किङ सेक्टरहरू जस्तो लोनका लागि प्रक्रियाहरू हुन्छन्, फेरि अरू सेक्टरहरू जस्तो बाहिरी अरू प्रतिस्पर्धीहरूले फेरि अनफेयर रूपमा चाहिँ जो गर्ने प्रतिस्पर्धाहरू छन् त्यो पनि एउटा किसिमको चुनौतीकै रूपमा तरिका लिन्छ लिन सकिन्छ। थोरै अब यो सिस्टमसँग जोडियो, अब यो चाहिँ त्यसैले अब सिस्टममा चाहिँ केन्द्रित भएर अब यहाँको स्थितिलाई भन्नु पऱ्यो भने, जस्तो ब्याङ्कमा जानुभयो लोन लिने सवालमा पनि एउटा किसिमको व्यवहार पक्कै तपाईँले भोग्नु भएको होला, दर्ता प्रक्रियाहरूमा फेरि सरकारका विभिन्न निकायहरूसँग तपाईँले एउटा किसिमको जो डिल गर्नुपर्ने हुन्छ त्यो तपाईँले पक्कै पनि भोग्नु भएको होला। यसमा अब तपाईँ अपवाद रहने भन्ने कुरा भएन, अरू सेक्टरमा पनि फेरि बजारमा तपाईँ काम गरिरहँदाखेरिमा त्यसबाट पनि तपाईँ अपवाद रहने कुरा भएन। त्यसैले समग्र यी तिनटै कुरालाई अहिलेको दुई वर्षको अनुभवलाई एउटा छोटो समष्टिगत रूपमा तपाईँले बनाउनु भयो भनेपछि चाहिँ कस्तो चाहिँ भेट्नुभयो, कस्तो चाहिँ पाउनुभयो? अपेक्षित थियो पहिले सोचे जस्तै? सोचे जस्तो अपेक्षित छैन। काम गर्न गाह्रा चुनौतीहरू थुप्रो छन्, हामी जस्तो नयाँ मान्छेलाई त अझ धेरै गाह्रो छ। नयाँ मान्छे व्यवसाय गर्नका लागि नीतिगत रूपमा इन्ट्री गर्नलाई त अझै जटिल छ, किनभनेदेखि सरकारी निकायहरूदेखि लिएर अन्य विभिन्न ठाउँमा तपाईँले भने जस्तै ब्याङ्क वित्तीय संस्थामा लोनको लागि धाउनुपर्ने परिस्थिति, कतिपय त मलाई लाग्छ यही प्रोसेसबाट पनि ब्याक हुनुपर्ने अवस्था हुनसक्छ। यसलाई सरल र सजिलो बनाउन सक्यो भने अझै राम्रो हुनसक्ला, यो मेरो विचार हो। किनभने व्यावसायिक रूपमा धेरै अगाडि छैन, मैले धेरै कुराहरू भोग्न सकेको छैन, त्यसपछिका चुनौतीहरू अझै भोग्न बाँकी छ, अझै देख्न बाँकी छ। तर सुरुवातका जुन चुनौतीहरू छन् यो चाहिँ नीतिगत रूपले नै बनेको, केही सरकारी नीतिका कमजोरीका कारणले, अनि जस्तो दर्ता प्रोसेसदेखि लिएर आन्तरिक राजस्व कार्यालय करकै कुराहरूमा पनि सजिलो छैन, सोचे जस्तो सजिलो, सुरुवात गर्नै पनि गाह्रो छ। त्यसैले पनि एउटा किसिमको युथ युवाहरू प्रवेश गरौँ सोच्नेहरू पनि त्यति धेरै प्रवेश, जस्तो मैले यही कुरालाई जोड्दाखेरि नर्मली पढे लेखेको मान्छे, अलिअलि आउने मान्छे, अहिलेको युवाहरूलाई त अलिक गाह्रो छ भने नर्मल व्यवसाय जो साक्षरसम्म छन् उनीहरूलाई कति गाह्रो होला यो कुरालाई, यो
हजुर यो कुरालाई फिल गर्ने भने सरकारी नीतिगत रूपमा चाहिँ व्यवसायलाई हेर्ने दृष्टिकोण भन्दा पनि नीतिगत रूपमा अझै गाह्रो छ अझै गाह्रो छ औपचारिक कुराकानी पढाइको कुराकानी होइन एउटा साक्षरताको फेरि पढेको भन्ने कुराहरू तपाईँ आफू पनि पढाइ लेखाइ गरेर एउटा किसिमको भनौँ न अरू सेक्टरमा पनि जम्न सक्ने स्थिति हुँदाहुँदै पनि फेरि व्यवसायमा हुनुहुन्छ जस्तो व्यवसायमा यो औपचारिक पढाइको महत्त्व चाहिँ के कस्तो किसिमको हुँदो रहेछ यो काम गरिरहँदाखेरिको अनुभवमा पक्कै पनि तपाईँले टेकेर भन्नुहुनेछ भन्ने मलाई विश्वास हुनाले यो प्रश्न गरे कि अब पढाइ लेखाइ एउटा किसिमको अघि भने जस्तो फेरि परिवारले पढे लेख्ने बित्तिकै सरकारी जागिरको भने अझै पनि त्यो मानसिकता पुरै हट्न सक्ने स्थिति त अझै पनि छैन तर पनि एउटा किसिमको पढे लेखेको मान्छे व्यवसायमा भयो भने काम गर्दाखेरिमा के चाहिँ सहज हुँदो रहेछ अनि अरू सवालमा पनि एउटा किसिमको समाजलाई दिने सेवाहरूमा पनि कस्तो किसिमको चाहिँ फरक प्रभाव चाहिँ रहँदो रहेछ तपाईँको अनुभवले के भन्छ अवश्य पनि पढाइ भन्ने कुरा त चाहे औपचारिक होस् चाहे अनौपचारिक सबैले गरेकै हुन्छ र गरिरहनुपर्छ डिग्री ठुलो कुरा होइन डिग्री लिइराख्नु मात्रै पनि म त्यो डिग्री लिएकै कुरालाई त्यसैले प्रभाव पारेको हुन्छ भन्न त सक्दैन तर नर्मली सबैको लागि पढाइ जरुरी छ अध्ययन जरुरी छ अझ भन्दाखेरि तालिम जरुरी छ सिक्नु हरेक क्षेत्रमा जरुरी नै हो र त्यसले प्रत्येक क्षेत्रमा फाइदा नै गर्छ सिकाइ र अनुभव भन्ने कुरा खेर जाँदैन जस्तो लाग्छ तालिम सिकाइको कुराकानी आयो अझ यसमा थोरै अझ छलफल विमर्श गर मलाई सो सिकाइ हुन्छ तालिम भन्ने कुरा हुन्छ अब यो कतै न कतै मैले पनि अब पछिल्लो समय मैले हाम्रो कार्यक्रममा पनि उद्योग व्यवसायमा दोस्रो पुस्ता भनेरै लगभग एक महिना त्यो श्रृङ्खला चलायौँ त्यसपछि पछिल्लो समय पनि केही व्यवसायीहरूसँग हामी कुराकानी गरिरहेका थियौँ तर तालिमको सवाललाई लिएर कुराकानी गर्ने हो भने अब मै पनि अब जस्तो हाम्रो धनगढीको वातावरणलाई हेर्छु जस्तो तालिम लिने सवालमा सिकाइ हुने सवालमा थोरै चाहिँ इन्भेस्टमेन्टहरू कम गर्ने अनि त्यसमा चाहिँ यो त खर्चको हो होइन यसलाई अनावश्यक रूपमा चाहिँ यो भइरहेको छ कि भन्ने किसिमको त्यो मनस्थितिहरू धेरैमा देख्न सकिन्छ तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ यो यो सवाललाई चाहिँ एउटा महत्त्वका साथ लिने अनि यसले चाहिँ केही न केही मेरो व्यवसायमा होस् चाहे आफ्नो जीवनमा होस् यसले प्रभाव पार्न सक्ला भन्ने मानसिकता चाहिँ राखिरहेको पाउनुहुन्छ या थोरै अघि मैले भने जस्तै एउटा कन्जुसै होइन होला यो त्यत्तिकै हो भन्ने किसिमको मानसिकता बढी देख्नुहुन्छ होइन तालिम सिकाइ भन्ने कुरा त चाहिन्छ नै त्यहाँनिर मैले हजुरले भने जस्तै यो शुल्कको कुराहरूलाई त जोड्न चाहिँ फी तिर्ने कुराहरू त्यो आफूमा पनि निर्भर रहला कतिले चाहिँ फी तिरेरै सिक्ला कतिले गरेर सिक्ला कतिले पढेर सिक्छ भन्छ नि यी कुराहरू त चाहे युट्युब च्यानलहरू छ युट्युब च्यानलहरूमै सिकाइ छ तर सिकाइ र ट्रेनिङ नभए त मलाई लाग्दैन कि मान्छे प्रखर बन्न सक्छ कुनै पनि फिल्डमा राम्रो गर्नका लागि अध्ययन गरेकै हुन्छ सिकाइ गरेकै हुन्छ चाहे त्यो औपचारिक पढाइलाई मात्रै नहेरौँ औपचारिक एउटा युनिभर्सिटीको डिग्रीलाई पर राखेर अध्ययन नगर्ने मान्छे सफल हुन्छ जस्तो चाहिँ मेरो बुझाइ छैन सफल हुँदैन नै जस्तो लाग्छ प्रत्येक क्षेत्रमा अध्ययन आफ्नो क्षेत्रमा अध्ययन गरेको हुन्छ तालिम लिएकै हुन्छ औपचारिक अनौपचारिक कतिपय तालिमहरू त काम गर्दै जाँदाखेरि पनि हुँदो रहेछ कि जस्तो काम गर्दै जान्छौँ हामी त्यही क्रममा पनि सिकिँदै गर्छ त्यो पनि एउटा सिकाइ नै हो त्यो पनि एउटा ट्रेनिङ नै हो मतलब सिकाएको कुराकानी धेरै नै हो पल पलमा सिकाएको भइराखेको हुन्छ अन्तिममा एउटा साझा प्रश्न गरेँ हरेक व्यवसायहरूलाई मैले गरिरहेकै प्रश्न हो यो तपाईँलाई पनि दोहोऱ्याएँ मैले व्यवसाय गरिरहँदाखेरिमा के चाहिँ व्यवसायले गर्नै पर्छ भन्ने तपाईँलाई लाग्छ एउटा त्यो कुरा तपाईँले राखिदिनुहोस् अब हुनसक्छ धेरै कुरा पनि हुनसक्छन् व्यवसायले गर्नै पर्ने कुरा तपाईँ आफूलाई फिल भएको अनि अर्को कुरा सँगसँगै एउटा गर्नै नहुने कुरा पनि हुन्छ जो व्यवसायले कहिल्यै नगरोस् तपाईँ आफूले पनि चाहेको र म कहिल्यै यो कुरा चाहिँ गर्दैन भन्ने तपाईँ आफूलाई लागेको कुरा के छ राखिदिनु अनुरोध गरेँ व्यवसायले गर्नै पर्ने कुरा भनेको व्यवसायको प्रत्येकको आफ्नो क्लाइन्ट हुन्छ कसै न कसैलाई सेवा दिने नै हो र सेवा दिने क्रममा सेवाग्राही कत्तिको सन्तुष्ट छन् यो कुरालाई मध्यनजर गर्नुपर्छ एउटा पाटो मेरो कति कस्टमर छन् म त्यो कुरालाई हेर्दैन कि कति सेटिस्फाई छन् त्यो कुरा इम्पोर्टेन्ट हो थोरैजना भए पनि सेटिस्फाई र उहाँहरूको चाहनाहरू हामीले पुरा गर्दै गयौँ भने हामीलाई पनि सन्तुष्टिको एउटा आधार मिलिराखेको हुन्छ त्यहाँबाट पनि र गर्नै नहुने कुरा भनेको अभियसली यसकै नेगेटिभ रूपमा लियो जस्तो हाम्रा सेवाग्राहीहरू छुट्दै गए ब्याक हुँदै गए उनीहरूमा हामीप्रतिको हेर्ने दृष्टिकोण नेगेटिभ हुँदै गयो
भनेपछि अनसक्सेसको एकमात्र रिजन त्यो पनि भन्न सक्छ। व्यवसायका लागि त सबभन्दा ठुलो कुरा ग्राहक नै हो, ग्राहक अथवा हजुर हाम्रा जो पनि क्लाइन्टहरू छन् ग्राहक होला विभिन्न क्षेत्रहरू होला उनीहरूलाई नै अगाडि सार्नुपर्छ। हस् दिनेश एफएम दिनेश खबरका लागि समय उपलब्ध गराइदिनु भयो, अनि के कुरा तपाईँ आफूलाई पनि भन्नै पर्छ जस्तो लाग्यो छुट्या कुराहरू छन् भने त्यो राख्न अनुरोध गरेँ, अन्यथा पनि हामीले छुट्याउनुपर्ने हुन्छ। ए धेरै धेरै धन्यवाद पदमराजी, नयाँ व्यवसायलाई पनि सिक्दै गरेको मान्छेहरूलाई पनि सिकाए अनुभवहरू राख्ने एउटा प्लेटफर्म दिनुभएको छ। अब मैले त्यसो भन्नै पर्ने कुरा त खासै छैन, अनुभवहरू फेरि पनि साट्न सकिन्छ, अभियसली अनुभवहरू नै साटो साट गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद, दिनेश एफएम परिवारलाई धन्यवाद, नयाँ व्यवसायहरूका सोचहरू पनि यसरी ल्याउँदै गर्नु होला, हामीहरू पनि फलो गरिराखेका हुन्छौँ यस्ता कुराहरू, किनकि प्रत्येकका सोचहरू हामीले सुन्न पायौँ, प्रत्येकका जीवन भोगाएका कुराहरू सुन्न पायो भने हामीलाई राम्रो लाग्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आगामी दिनको शुभकामना। आदरणीय श्रोता हादर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ व्यवसायी केशव राज जोशीसँग, उहाँ मेरो रोजाई .com को प्रबन्ध निर्देशक हुनुहुन्छ। आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर सेयर गरेर साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट नै मिठो साथ पाएरै कल्पनाजी र छोटोजी उहाँहरूप्रति पनि आभार प्रकट गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट पनि मैले पनि बिदा माग्नुपर्ने हुन्छ। तपाईँहरू सबैको समय शुभ रहोस्। हस् नमस्कार।